त्यति बेला नगिनीलाई बाटो छिप्ने भनेर हामी नसाउँछौ त्यो संगीतको लयमा हामी नसाउने गर्छौ विभिन्न जात जाति आफ्नो संस्कार र संस्कृति बचाउन सकेन भने भोलिको दिन आफ्नो जाति लोप हुँदै जान्छ जुनसुकै समुदायको या मगर होस् या क्षेत्रीय होस् या ब्राह्मण होस् या दलित होस् जुनसुकै जातिले पनि आफ्नो संस्कार र संस्कृति बचाउन सकिन भने भोलि हामी लोप हुँदै जान्छौ Give us up in the